नमस्कार स्वागत छ दर्शकवृन्द बन्धु यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा म रोहन श्रेष्ठ विशेष कुराकानीको आजको यस श्रृङ्खलालाई हामी थोरै विशेष बनाउन गइरहेका छौँ विशेष यस अर्थमा पनि कि यति बेला भनिएको छ सिङ्गदरबारको त्यो शक्ति सिंहदरबारको त्यो पावर सिंहदरबारको त्यो गरिमा यति बेला घर घरसम्म आगन आँगनसम्म पुग्यो भनेर भनिरहँदाखेरि के, के साँच्चै नै स्थानीय तहमा हामीले विकास गर्न सकेका छौँ त के साँच्चै नै जनताको घर घरसम्म हामीले चाहिँ त्यो विकासको मूल फुटाउन सकेका छौँ त यादृश्यमा आज हामी कुरा गर्न गइरहेका छौँ त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा ककनी गाउँपालिका वडा नम्बर का अध्यक्ष आज हामी आज हामीसँग हुनुहुन्छ गोपाल नेकी स्वागत छ यहाँलाई नमस्ते हामीले मैले सुरुमै भने हामीलाई के भनिएको थियो आम, आम सर्वसाधारणलाई भनेदेखि सिंहदरबारको त्यो शक्ति अब गाउँसम्म पुगिसकेको छ गाउँ गाउँसम्म घर घरसम्म आँगन आँगनसम्ममा त्यो शक्ति पुगिसकेको छ विकासको मूल फुटिसकेको छ भन्ने किसिमको एउटा किसिमको आशा सपना बाँडिएको थियो को कोही गाउँपालिका छ वडा लेभलमा होइन वडा नम्बर छ लेभलसम्म पुग्दाखेरि किनभने त्यो भनेको ठ्याक्कै रूपमा जनताको घरसँग जोडिएको विषय रहन्छ साँच्चै नै त्यो शक्ति साँच्चै नै त्यो विकास गाउँसम्म घरसम्म पुगिसक्यो अब हामीले यहाँहरूलाई हेरेको पनि लगभग तिन वर्ष भइ नै सकेको छ हजुर हो अहिले गणतन्त्र पछाडि धेरै वर्ष पछाडि चुनाव स्थानीयताको चुनाव भयो र हामीले जुन कुरा चाहिँ स्थानीय चुनाव चुनावमा हामीले बोलेका बोलेका थियौँ प्रत्येक प्रत्येक वडा वडामा प्रत्येक एक, गर, एक लगी सिया और इजो घर एक धारा हामीले लागिसकेका छौँ र हिजो मेन बाटोमा आउन लागि मान्छेले आफै भारी बोकेर आउनुपर्ने अवस्थामा अहिले घर घरमा बाटो पनि पुगिसकेका छौँ र जनता जनताले चाहेको कुराहरू अहिले यो स्थानीय स्थानीयतामा ता, हामी आइसकेपछि उहाँहरूको इच्छाहरू पुरा भइसकेको छौँ र आज बाँकी बाँकी गर्नु पनि बाँकी छ र त्यो पनि अब स्थानीयताको चुनाव भएको अहिले तिन वर्ष चान्चन भइसक्यो त्यसमा चाहिँ हामी लागि परिरहेछौँ र हामी कामहरू पनि गर्न बाँकी छ त्यो गर्नको लागि हामी तयार अगाडि बढिरहेछौँ भन्नाले साँच्चै नै विकास चाहिँ गाउँ गाउँसम्म घर घरसम्म पुगिसकेको पुगिसकेका छौँ के के गर्नुभयो यो तिन वर्षको दौरानमा के के परिवर्तन आयो अब तपाईँकै गाउँ अथवा तपाईँकै गाउँपालिका तपाईँकै वडालाई चाहिँ अलिकति साक्षी राखौँ न हजुर अहिले नम्बर वान त हामीले शिक्षकको लागि पहिला शिक्षकको लागि दिया छौँ अहिले मेरो वडामा तिनवटा स्कुल छन् एउटा नव नवजीवन माभि उच्च मावि अहिले अनि नवदुर्गा अनि देवस्थान स्कुल भयो प्रावि भयो आधारभूत प्रावि अहिले बिल्डिङ पनि राम्रो राम्रो बनिसकेका छन् र त्यहाँ चाहिँ हामीले यो स्थानीयले स्थानीय तहमा चाहिँ हामीले निर्वाचित उ भइसकेपछि स्कुलमा अहिले मिडियम मिडियम इङ्लिस चाहिँ हामीले सुरु गरेका छौँ मिडियम इङ्ग्लिस सुरु गरेर अहिले तपाईँको तिन वर्षभित्रमा अहिले हामीले सरकारी स्कुलमा पनि बस हामीले हालिसकेका छौँ अहिले बस तपाईँको ल्याएर स्ट्यान्डमा पनि राखेका छौँ यो चाहिँ जुन चाहिँ रोडमा अब जान सक्ने रोडमा चाहिँ जा बच्चाहरूलाई स्कुलमा ल्याउन लागि हामीले बस समेत उपलब्ध गरेका छन् अब अहिले कोभिडको कारणले गर्दाखेरि अब अहिले चल्न सकेका छैनौँ र त्यो भयो अनि तपाईँको अहिले छ नि पानीको धारा अघि नै मैले भनिसेँ पानीको धारादेखि लिएर एक घर एक धुरी ए एक घर एक धारा त्यो पनि हामीले प्रोभाइड गरि हामीले उपलब्ध गरिरहेका छौँ र बाटो घरसम्म अहिले अब घरसम्म बाटो गाडी जाने बाटो बनिसकेका छौँ र एउटा कुरो के छ भने यो बाटो बाटो अहिले गाउँघरतिर अब काठमाडौँ भयो त तपाईँको फोर्टी सिक्स्टी उ गर्थ्यौँ टोलमा टोलबाट ओडाबाट बजेट छुटाउँथ्यौँ सिक्सटी पर्सेन्ट र फोर्टी पर्सेन्ट समितिले बेहोर्थ्यो भने गाउँमा चाहिँ तपाईँको छैन टोटली गर्नुपर्ने कारणले गर्दा अहिले कारणले गर्दा अलिक ग्राभिलसम्म हामीले गरि गरिसकेका छौँ अब बर्खामा जस गाउँको बिचसम्म जाने तयारमा तयार हाम अहिले यो आम, बर्खा टाइममा नि जा बनाउने गइसकेका छौँ र यसको पनि बाँकी कामहरू पनि यो आउँदो यो आउँदो बजेटले पनि बजेट छुट्याइसकेका छन् त्यसमा चाहिँ गरेर हामीले ग्राभेलसँग समेत गरी जनताहरूलाई सबै हामीले सुख सब, दिने काम अगाडि बढिरहेका छौँ जनता सुखी बनाउने प्रयासमा चाहिँ गर्न नसकेको कुरा चाहिँ के छ चा। गर्न नसकेको कुरा त के छ भने तपाईँको छ नि अब गाउँ गाउँको बाटो के हुन्छ भने तपाईँको पहिला ठाडो बाटो हुन्छ अब पहिला के छ भने इन्जिनियर बिना तपाईँको छ नि बाटो खन्या हुन्छ इन्जिनियर नै जेसी जेसिबीको अपरेटर पऱ्यो अब त्यो चाहिँ के छ भने त्यो बेला प्राविधिको कारणले बाटो पनि गाउँको अब बाटो कहाँ ल्याउँदा सक्यो भने खुसीले गोरेटो बाटै बाटो लगिसकेपछि के हुन्छ भने अलिकति भिरालो बाटो अब सबै ठाउँमा त पिच गर्न गर्नेसँग र गर्ने गर्नेसँग त बजेट हुन्छ खन्दै जाँदाखेरि तपाईँको छ नि यो बर्खा टाइममा आउँछ अब हिउँदमा चाहिँ बाटो हाइवे भयो अनि जब बर्खा टाइममा आइसकेपछि तपाईँको सबै बाटो खत्तम हुने भयो हो त्यो कारणले गर्दाखेरि अलिक गर्न नसकेको कारण त्यो त्यसमा चाहिँ अब ग्रामीण साबित गर्नेमा छन् भनौँ न त्यसले कारणले गर्दा अलिकति बजेट चाहिँ कम भएको कारणले गर्दा यो पछिल्लो समय नि गोपालजी यो के भनेदेखि स्थानीय तहमा शक्ति गइसके पश्चात स्थानीय तहको चाहिँ निर्वाचन भइसके पश्चात गाउँ गाउँमा बाटो पुर्याउने प्रयासहरू निकै नै धेरै भएको महसुस भइरहेको छैन आम सर्वसाधारण किनभने त्यो कनेक्टिभिटी भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ तर कस्तो पाइएको छ भने नि इन्जिनियरिङ पर्सपेक्टिभलाई ध्यानमै नदिकन आफाजागले है जस्तो पाए त्यस्तो तरिकाले चाहिँ बाटोहरू निर्माण भएको हो कि जसको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई इरोजनका कुराहरू भए होइन ल्यान्डस्लाइडका कुराहरू भए यस्ता चाहिँ भइरहेका छन् भन्ने किसिमको चाहिँ कुराहरू पनि भइरहेको छ यो मानेमा चाहिँ कतिको ध्यान दिएको पाइएको छ यो पहिरो नजाओस् भन्नको लागि अथवा चाहिँ दिगो भनौँ न दिगो विकासको लागि चाहिँ अब यस्तो छ तपाईँ गाउँको बाटो अलिकति अप्ठ्यारो हुन्छ अब यसमा पहिरो पहिरो जा जुन ठाउँमा पहिरो गएको छ त्यसमा चाहिँ तपाईँको छ नि मैले चाहिँ तपाईँको Uh, ओडाबाट सिबारस लागेर तपाईँको यो सिडियोकारलाई सिरियो सापसँग पनि हामीले सिबारस लिएर तपाईँको छ नि सिँचाइबाट सिँचाइबाट जाली ल्याएर तपाईँको रोकथाम गरिक गरिरहेका छौँ uh, ओडाबाट नसक्ने काम चाहिँ अहिले सिरियो सापले एकदम सहयोग पनि गर्नुभएको छ र त्यो पछिबाट हाम्रो सिँचाइ सिँचाइबाट पाउने सुविधाहरू उहाँहरूले उपलब्ध गराइरहनु भएको छ र त्यसको लागि चाहिँ यो सि यो, यो पहिरो जाने ठाउँ चाहिँ रोकथाम चाहिँ हामीले मैले चाहिँ गरिरहेको छौँ आजसम्म अहिले निरन्तर भइरहेछ र अहिले पनि तपाईँको छ नि यो पहिरोको कारणले गर्दाखेरि खेती कृषकले लाउनु भएको अहिले खेती तपाईँको छ नि पहिरो गएको कारणले अस्ति भएर मैले पनि तपाईँको छ नि ल्याएर सही थान जाली ल्याएर पनि रोकथाम गरिरहेको छ म जारी छ भनौँ न भनाले त्यसको लागि चाहिँ कुनै पनि किसिमको त्यस्तो समस्याहरू समस्याहरू भइरहेको छैन एउटा कुरा नि त्यहाँ त्यही बाटो भएर अझ तपाईँकै गाउँपालिका तपाईँको चाहिँ वडा भएर चाहिँ पासाङ लामो राजमार्गको कुरा पनि यति बेला चाहिँ आइरहेको छ जुन चाहिँ केरुङ जोड्ने भन्ने कुराहरू आइरहेको छ होइन थुप्रै सामान्य यति बेला चाहिँ केरुङमै अड्किएको अवस्था रहेको छ त्यो बाटो खुल्यो भनेदेखि धेरै हदसम्म चाहिँ सहज हुन्छ भन्ने कुराहरू आइरहँदाखेरि यत्रो वर्ष भइसक्दा पनि गर्न नसकेको काम चाहिँ किन अब यसो हेर्दाखेरि अहिलेको तपाईँको छ नि यो संसद हाम्रो सब संसद भन्दा पनि ठेक्दा ठुलो रहेछन् अहिले मैले विचार गरेँ किनभने तपाईँको छ नि यो विषयमा हामीले धेरै धेरै कुरा उठायौँ कति वर्ष भयो डेन्टिटी बन्न थालेको त्यो बाटो बन्न थालेको अहिले लगभग तपाईँको सात वर्ष जति भइसक्यो सात वर्ष भइसक्यो वर्ष भइसक्यो कति सक्यो अब कटिङ मात्रै कटिङ मात्रै गरिदियो उहाँहरूले र बिच बिचमा बिचबिचमा बिश्म, पनि कटिङ गर्नुपर्ने छ अब यो कटिङ तपाईँको कटिङ गऱ्यो जहाँ ढुङ्गा निस्किन्छ त्यहाँ चाहिँ बढी कटिङ गरिदियो त्यसले गर्दा तपाईँको धेरै माथिबाट पहिरो आयो पहिरो आएपछि बिचमा अब यतिकै रोकिदियो त्यो बेला अब हाम्रो ककडी गाउँपालिकामा का चाहिँ तपाईँको छ नि कृषि मेला कार्यक्रममा चाहिँ प्रमुख आदि प्रचण्ड हाम्रो कमरेड अध्यमरेडको अध्यक्ष पार्टीकै अध्यक्ष भनौँ न उहाँ अहिले उहाँलाई त्यहाँ प्रमुख अतिथि ल्याएर पनि सबैजनाले कुरो उठाएका थियौँ उहाँले भन्नुभएको थियो कि ल म तुरुन्त चाहिँ यो काम चाहिँ सुरुवात गर्छु भन्नुभएको थियो उहाँले बोल्नु भएको ल अहिले दुई वर्ष भइसक्यो तर आजसम्म केही पनि भएको छैन उहाँकै घरपेटी घरपेटी भन्दा सैलुङ कन्ट्रक्ट छन् उहाँले आजसम्म केही पनि गरेको छैन र अहिले तपाईँको छन् योभन्दा एक महिना अगाडि त एम्बुलेन्स हिँड्ने बाटो पनि थिएन त्यहाँ यो ओखर पोखरको पहिरोको कारणले गर्दाखेरि त्यो विषयमा हामीले धेरै कुरा उठायौँ हाम्रो जिल्ला सभापति जगदीश नर सिंह केसीज्यूले पनि धेरै कुरा उठायौँ तर सुनवाई आजसम्म भएको छैन र अस्ति पनि गाउँपालिकाको गाउँपालिकादेखि लिएर तपाईँको छ नि सबैजना चाहिँ तपाईँको छ नि उस मन्त्रालयमा जानुभयो तर उहाँहरूले के भन्नु एक महिनाभित्रमा एक महिनाभित्रबाट काम सुरुवात हुन्छ भनेको चाहिँ के तपाईँको गाउँपालिकामा चाहिँ धेरै पर्छ कि के छ हाम्रो गाउँपालिकामा धेरै पर्ने वडा तपाईँकै धेरै ओडाउनु पर्ने अब त्यो बाटोको कारणले गर्दा अहिले यति नाजुक छ कि यो चाहिँ तपाईँको हाम्रै हामी सबै टिम लागिरहेछौँ र ककनी गाउँपालिको अध्यक्ष स्वयं लागिरहनु भएर हामीले अहिले त्यो बाटोमा चाहिँ कगनी गाउँपालिकाबाट हाम्रै पालिकाबाट चाहिँ त्यो बाटोको लागि मेन्टेन ग्राभेड साटो ओछ्याउने यताउति काम भइरहेछ भनौँ न त्यो एउटा कस्तो पनि हुँदो रहेछ भने अब तपाईँहरूको पहल पनि कतिको भयो भन्ने कुराहरूले पनि चाहिँ धेरै किसिमले चाहिँ अर्थ राख्दो रहेछ सात वर्षसम्म सा चाहिँ कन्स्ट्रक्सनको लागि चाहिँ सुरुवात भइसक्यो तै पनि त्यत्रो खनिसकेको अवस्था रहेको छ आम सर्वसाधारणले शास्ति खेपिरहनु परेको रहेको छ भनेर तपाईँले भनिरहँदाखेरि ठ्याक्कै हुन नसक्नुको कारण चाहिँ के हो यस विषयमा चाहिँ तपाईँहरूले जानकारी माग्ने प्रयास गर्नु भएको छ अब हुन नसक्ने कारण त अब है यसमा त अब माफिया सबै माफिया माफिया मिले छन् मलाई जहाँसम्म लाग्छ त्यस कारणले त तपाईँको छ नि यो ठेकदारलाई हामीले धेरै धेरै पल गऱ्यौँ धेरै कुरो गरेर उठायौँ तर सुनाउनै हुँदैन अब प्रचण्ड हाम्रो प्रचण्डजीले पनि त्यत्रो कुराहरू उठायौँ तर उहाँले गर्नु सकेन भने हामीले के गर्न सक्छौँ हामी त एउटा वडा अध्यक्ष पऱ्यो एउटा के छ भने जनताको गोठालो हो हामी अब हामीले गर्न उहाँले गर्न नसक्ने काम हामीले कहाँ गर्न नसक्ने त स्थिति भएन भन्छु पुगिसकेका छ हजुर यो कुरो त कृषि मेला ठुलो कृषि मेलामा तपाईँको छ नि झन्डै लगभग पन्ध्र हजार जनता त्यो त्यो बेला तपाईँको छन् स्थानीय स्थान स्थानीय जनताहरू सबै भेला थियो त्यो त्यो अगाडि नै उहाँले भन्नुभएको थियो रोकेको छ भने त्यो चाहिँ थाहा पाउन सक्ने थाहा पाउन छैन त्यो चाहिँ त्यो बाटो खुल्यो भनेदेखि जनतालाई फाइदा के त्यो बाटो खुल्यो भने तपाईँको छ नि अहिले यति राम्रो ठाउँ छ कि यो हाम्रो अहिले ककडी चार नम्बरवटा पर्छ त्यो माथि गडबास डाँडा हामीले सरस्वती हेरिदियो भने तपाईँको यो नगरकोटको त हजुरबाजे हो नगरकोटको पनि नगरकोटबाट देख्न सक्ने भन्दा पनि त्यहाँबाट धेरै ठाउँहरू देख्न सकिन्छ त्यो ठाउँलाई अहिले टुरिज्म एरिया बनाउन सक्यो भने इन्कम सोर्स भने कडी गाउँपालिको हुने हो यही बाटोले गर्दाखेरि तपाईँको छ नि गाउँमा जतिसुकै बाटो बिस वर्ष हुन्छ होइन हजुर हाम्रो त बालाजीदेखि लिएर तपाईँको छ नि यो त्रिसुलीसम्म हुन सकिरहेको छैन कतिमा पुगेर चाहिँ अड्किएको अवस्था रहेको छ अहिले त पुरै रोकिरहेछौँ अहिले पुरै रोकिरहेको अहिले तपाईँको हिँड्न सक्ने उनी छैन अहिले भैँसी खेल्ने पुरा पौडी खेल्ने आल भैसिया छ अहिले बाटो जति सबै सानो गाडी त एउटै जानु स्थिति थिएन पहिला तपाईँको छ नि यो सानो बाटो पिच पनि थियो त्यो बेलामा भएभरको मान्छेहरू सबै काठमाडौँ जतिसुकै बस्ने मान्छेहरू उता जानुहुन्थ्यो अहिले त्यो बाटोको कारणले गर्दाखेरि तपाईँको छ नि सबै खत्तम छ अहिले त्यहाँको पर्यटक स्थल नै खत्तम छ अहिले तपाईँको छ नि यो अब त्यहाँको रे रेस्टुरेन्ट होमस्टेहरू यति राम्रो चल्थ्यो अहिले सबैजना ठन्डा भएर बसिरहेको अहिले सबै सुख भएर बसिरहेको छ पहिला अब पहिलाको स्थितिमा कति व्यापार हुन्थ्यो उहाँहरूको अहिले त्यो व्यापार जति सबै जिरोमै छ अहिले यही बाटोको कारणले गर्दाखेरि र यो बाटो यदि राम्रोसँग बन्यो भने त्यहाँको मुलाहरू त्यहाँ यहाँबाट जतिसुकै मान्छेहरू घुम्न जानुहुन्थ्यो उहाँहरूले मुलादेखि लिएर स्ट्रोबेरी सबै तपाईँको छ नि बेच्न जानुपर्ने थिएन अवस्था थिएन अहिले त्यही तपाईँको छ नि स्ट्रोबेरी कुहिरो बसिरहेछन् मुला कुहिरो बसिरहेछन् किनकि बाटोको कारणले कारणले गर्दाखेरि सम्भावना धेरै छ धेरै छ के काराने का, काराने का दे। दे है। के छ सम्भावनाहरूको विषयमा अलिकति कुरा गरौँ सम्भावना यस्तो छ तपाईँको छ नि अहिले फुङफुङे झरना फुम्फुङे झरना तपाईँको छ नि अहिले नेपालकै नेपालकै भनौँ नेपालको पनि र नुवाकोटको एकदम प्रसिद्ध ठाउँ हो त्यहाँ चाहिँ तपाईँको फुम्फुङ्गे झरनामा अहिले तपाईँको बन्जिजमदेखि लिएर सबै चिज बनाउने सक्ने ऊ छ त्यसको लागि तपाईँको छ नि हामी म आफै लागिरहेछौँ त्यसमा बन्जिजमदेखि लिएर थुप्रो योजनाहरू बन्दै हामीले प्राइ प्राइभेट सेक्टरबाट बन्ने योजनामा योजना पछिल्लो समयलाई हेर्ने हो भनेदेखि हुन त अब नेपालमा पर्यटनको प्रचुर सम्भावना छ भनेर भनिएको छ होइन तर त्यो भित्रै नै पनि अलिकति विकृतिहरू निम्ति नलेको हो कि हरेक चिजलाई चाहिँ पर्यटनसँग लगेर चाहिँ जोड दिने परिपाटी अलिकति बढी पो भएको हो कि त्यो त यस्तो छ तपाईँको छ नि ठाउँ हेरेर हुन्छ त्यो त ठाउँ त के की, किनभने जोडिनुको कारण के छ भने नकरकोटमा नकरकोटबाट देख देहन, नदेख्ने ठाउँ ककनीबाट देख्ने ठाउँ थुप्रो थुप्रो ठाउँहरू छ त्यस कारणले पर्यटक स्थल चाहिँ हामीले छ नि त्यसलाई चाहिँ बनाउनुपर्छ भन्ने हामी लागिरहेछौँ तर यही बाटोको कारणले गर्दा रोकिरहेछौँ आजसम्म यही बाटो राम्रोसँग बन्दी हो भने त्यो बाटो बन्द त ठुलो कुरो थिएन यही मेन पासाङ लामो बाटोको कारणले रोकेको कारणले हामी अहिले कगनी गाउँपालिकाकै तिमै पछि परिरहेका छौँ यही बाटोको कारणले गर्दाखेरि यदि यो बाटो बन्द हो भने सबै सबै चिजमा आनन्द अहिले तपाईँको छ नि यो हामी मेरै वडासम्म जाँदा पैँतिस किलो पैँतिस किलोसम्म जानु लागि पहिला फोर्टी फाइभ मिनट लाग्छ लाग्छ भने अहिले तपाईँको छ नि तिन घन्टा लाग्ने भयो त्यो पनि काठमाडौँबाट घर जा गाउँ जाँदाखेरि गाउँ पुग्छ पुग्दैन गाउँबाट काठमाडौँ आउँदा डर त्रासको अवस्था चाहिँ जगेको छ भनेर अब कतिकै माथिबाट पहिरो आएको कारणले गर्दा तपाईँको छ नि अत्य अप्ठ्यारो छ मान्छेले डर त्रास फोन बिचबिचमा घर पुगे पुगेन फोन गर्नुपर्ने अवस्था सायद हुनुपर्ने चाहिँ के थियो यसको लागि चाहिँ अब त्यत्रो कन्स्ट्रक्सन अब सैलुङ कन्स्ट्रक्सनले चाहिँ जिम्मा लिएको भनेर चाहिँ भन्नुभयो तपाईँहरूले प्रचण्डसम्म पनि कुरा लगिसकेको भनेर भन्नुभयो होइन अड्किएको कहाँ छ त्यो पनि थाहा छैन हजुर अब के त सधैँ त्यही हो त अब अब हामीले के के गर्नुभयो कस्तो कस्तो किसिमको चाहिँ कदमहरू चाल्नु भयो हामी त त्यहाँ गएर तपाईँको छ निवेदन सबै पेस गर्ने हामी पहिला भूमि सुधार भूमि सुधार मन्त्रालयमा गयौँ रामवीर के के रासेड रघुवीर मासेडलाई पनि भेट्यौँ हामी चाहिँ तपाईँको जिल्ला सभापतिको नेतृत्वमा हामी चालिस पैँतालिसजना गएको थियौँ त्यो बेला गइसकेपछि उहाँले के भन्नुभयो भने हामी हप्ता दिनबाट चाहिँ काम सुरुवात गर्छु भन्नुभएको थियो म तुरुन्त चाहिँ आदेश दिन्छु हप्ता दिनपछिबाट काम सुरुवात हुन्छ भन्नुभएको थियो त्यो त अहिले तपाईँको छैन तिन वर्ष भइसक्यो आजसम्म केही पनि पलै भएको छैन त्यो कारणले गर्दाखेरि अब माथिबाट पल्न भएपछि हामी स्थानीयताबाट गर्न सक्ने के छ केही पनि सक्दैन स्थानीयतामा जाने भनेको तपाईँको छ नि तिस बत्तिस करोड जाने हो त्यो पनि ओडालाई प्रत्येक ओडालाई छुट्याउनु पऱ्यो जुन चाहिँ तपाईँको सन्तानब्बे करोडको यो बजेटमा उहाँहरूले काम गर्न नसक्ने नसक्नेलाई गगनी गाउँपालिकाको बजेटले त गर्न सक्ने कुरो भएन गगनी गाउँपालिकाले त्यो रोडलाई हेरौँ कि पासाङ नाम राजमार्गलाई हेरौँ कि आफ्नो वडावासीको चाहिँ तपाईँको बाटोलाई हेरौँ त्यही अप्ठ्यारोमा छ अहिले यो चाहिँ कस्तो पनि हुँदो रहेछ भनेदेखि काम गर्न नसक्नेलाई चाहिँ किन काम गर्न सकिनुहोस् भनेर चाहिँ भन्न सक्ने ल्याकत पनि राख्नुपर्ने छ हो अहिले वास्तवभन्दा यो हाम्रो सरकार वास्तवमा त सरकार नै पछि परे कि जस्तो लाग्छ मलाई यो सरकारको कारणबाट त त होला नि यो बाटो न बन्द नसकेको उहाँहरूले पहल गर्नु भने यो त तपाईँको छ नि धेरै लाग्यो भने पाँच छ महिनाभित्र काम कम्प्लिट हुन सक्ने चाहिँ था, ठाउँ देखिन्छ कति किलोमिटर जति त्यस्तो भएको छ पैँतिस किलोमिटरै त्यस्तै छ सत् हाम्रो अहिले काठमाडौँदेखि त्रिसुलीसम्म सत्र किलोमिटर छ लगभग तपाईँको छ नि साठी किलोमिटर जति साठी किलोमिटर जति बाटो चाहिँ बिग्रेको बिग्रेको अवस्था छ अझसम्म झन् झन्डै सात वर्ष हुँदै हुँदै लाग्दासम्म पनि कुनै पनि किसिमको चाहिँ पहल मेरो भएको छैन अलिकति सम्भावनाको कुराहरू गरौँ तपाईँले अघि अलिअलि यो झरनाका कुराहरू उठाउनु भयो टुरिज्मका सम्भावनाहरूको कुरा उठाउनु भयो टुरिज्मकै कुरा गर्ने हो भनेदेखि त अब यो टु थाउजन्ड ट्वेन्टी ट्वेन्टीलाई हामीले परेट्नुपर्छ भनेर भनिरहँदाखेरि पहिलो घाँसमै ठुङ्गा जस्तो चाहिँ साबित भयो यद्यपि टुरिज्ममा आशा मरिसकेको छैन त्योदेखि बाहेक आएर कृषिको सम्भाव्यता बोकेको हरेक ठाउँहरू हाम्रो रहेको छ यो दुइटा कुरालाई चाहिँ कसरी ध्यान दिएको छ ककनी गाउँपालिकाले बनाउन ककनी गाउँपालिकाले हामीले के उ गरेका भने तपाईँको छ नि यो ककनी गाउँपालिकामा स्ट्रोबेरी एकदम राम्रो फल्ने ठाउँ त्यहाँ चाहिँ के छ भने सबै ठाउँ देख्ने र उच्च उच्च था, उच्च ठाउँ पानी राम्रो त्यो भएको कारणले गर्दा के छ भने सबै काठमाडौँमा जतिसुकै जाने मान्छे बस्ने बासिन्दाहरू ककनी एकचोटि घुम्न जाउनु कस्तो ठाउँ रहेछ भन्ने अब त्यो कारणले घुम्न सबैजना पुग्नुहुन्छ र त्यहाँबाट देख्ने ठाउँ चाहिँ तपाईँको छ नि हिमालयन भयो हिमालयनहरू एकदम क्लियरली देख्ने हुन्छ र त्यहाँ फुङफुङ झर्न तपाईँको छ नि यति राम्रो ठाउँ छ कि त्यहाँ चाहिँ बन्जी बन्जीजमदेखि लिएर सबै चाहिँ तपाईँ मनोरञ्जन लिने ठाउँ छ त्यस कारणले त्यसमा चाहिँ अलिकति हामी यो ठाउँलाई अगाडि उ भयो भने त्यहाँ जतिसुकै उब्ज उब्जनी हुन्छ नि कृषिको जस्तै मुला भयो अथवा स्ट्रोबेरी भयो अनि त्यो पछिनको लागि हजुर त्यो कारणले गर्दा के बिजनेस अलिकति फस्टाउन सक्थ्यो यो बाटोको कारणले गर्दा अब त्यो बिजनेस पनि अहिले जिरोमै घटिसकेका छौँ भन्नाले त्यो त्यो यो कुरालाई त अगाडि बढाउन सकेको अवस्था छँदै छैन छँदै छैन यो बाटोको कारणले पासाङ लामो बाटोको कारणले गर्दा छैन र यत्रो समय भइसक्दा पनि पासाङ लामो राजमार्ग चाहिँ बनाउन सकिरहेको अवस्था पनि छैन छैन यो के कुराले गर्दा रोकिन्छ होला कि हामीहरूको चाहिँ अब यत्रो विकास निर्माण भनेर भनिन्छ तैपनि यस्ता सामान्य कुराहरूबाट चाहिँ आम सर्वसाधारणले यस्ता किसिमका चाहिँ सुविधाहरू पाइरहेका छैनन् भन्दाखेरि यो सबै कुरा गएर चाहिँ ठेक्का पट्टा राजनीति यसमा मात्रै गएर छु छुँदो रहेछ वास्तवमा यो यसो हेर्दाखेरि यो सबै राजनीति नियत माथि नै समस्या हो हजुर नेतृत्वको नियत नियत भनौँ अब उहाँहरूले यदि यदि चाहनुभयो भने यो बाटो बन्द ठुलो कुरो पनि होइन उहाँहरूले सबै कुरो यसमा के छ भने टोटली माथिको पावरदेखि लिएर ले, राजनीतिक लेभलदेखि लिएर ले रा, सबै चिज चाहिँ उहाँहरूसँग त कनेक्सन भएको कारण अब ठुलो माछाले सानो माछाले खा खाने भने जस्तै तपाईँको ठुलो माछा उनीहरू भइसकेपछि यो सानो दिन त के कसैले सुन्ने कुरो पनि होइन सुनाइ पनि नहुँदो रहेछ अनि त्यो नस सुनाइ नहुने कारणले गर्दाखेरि यो बाटो सबै उ भयो अब यसमा चाहिँ राजनीति दलदेखि लिएर रा, सबै तपाईँको मिलो मत छ कि जस्तो लाग्छ मलाई चाहिँ त्यो भएको कारणले नै पछि पर्या यो पासाङलाई नबढेको कारण नै त्यही जस्तो लाग्छ मलाई मिलेर खाने हो कि खाइरहेछ हो कि भन्ने हामीलाई अहिले त्यहाँको जनताहरूले सबैलाई महसुस भएको अवस्था छ अहिले चाहे त्यो नेकपा होस् नेपाली जो कुनै होस् सबै सबै दलकै मान्छे मिलेर खान्छ कि जस्तो लागिरहेछ यो राजनीतिक कुरा गर्नु पर्दाखेरि चाहिँ खाने ठाउँमा पुगेर चाहिँ कोही पनि नेकपा अथवा चाहिँ नेपाली कङ्ग्रेस भन्ने हुँदैन रहेछ है मलाई जहाँसम्म लाग्छ त्यस्तै लाग्यो अब सबैजना तानेपछि सबैजना आउँदो रहेछ सबैजना आएपछि पक्कै उनीहरू मिलाउ मात्रै त गर्दोरहेछ यस्तो कुराले जनतालाई चाहिँ सधैँ सधैँ त्यही त्यो एउटा सिसिफसको कथा भन्ने हामीले नि त्यस्तै जो आए पनि पनि परिवर्तन चाहिँ कहिले त्यस कारणले गर्दा हामी युवा अहिले जनप्रतिनिधि युवाहरू तपाईँको पछाडि परेको कारण त्यही जस्तो लाग्छ युवाहरूको जोस जाँगर हुन्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ यसरी चाहिँ जानुपर्छ भन्दै तपाईँको सुकै छ यो त अलिकति तपाईँको छ नि यो सत्तरी वर्ष का काटिसकेपछि मान्छे चाहिँ के हुँदो रहेछ नि कमाउ कमाउनु पर्ने धन्दा र यो चाहिँ कुर्सी चाहिँ आफै ओगडेर बस्नु पर्ने सोचाइले गर्दा त्यो पछाडि परेको जस्तो लाग्छ मलाई चाहिँ त्यसमा चाहिँ कस्तो पनि हुन्छ भनेदेखि वडाको विकासकै लागि चाहिँ तपाईँहरूलाई चाहिँ नेपाली जनताले पठाएका छन् होइन तपाईँहरूको पनि भूमिका चाहिँ उत्कृष्ट साथै हुनुपर्दो रहेछ कि किनभनेदेखि गाउँसम्म जोडिने आम सर्वसाधारणको घरसम्म जोडिने भनेको केन्द्र लेभल भन्दा पनि आम तपाईँहरू लेभल चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ महत रहेछ क्या त्यसको लागि चाहिँ तपाईँहरूले कसरी चाहिँ कार्य गर्नुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हो यस्तो छ तपाईँको मेरो वडामा चाहिँ के गर के गर्छ भने तपाईँको छ नि जनताको चाहना अनुसार उहाँहरूको कहाँ के गर्नुपर्छ उहाँहरूको चाहेर नै हामी अगाडि बढ्ने हो हजुर हामी जन चाहना बिना हामी कुनै काम अगाडि बढ्न सक्दैनौँ पहिला जनतालाई सबैजना भेला गर्छौँ त्यो पछि उहाँहरूको के रहेछ चाहना त्यो अनुसार हामी अगाडि बढ्छौँ त्यही अनुसार अगाडि तपाईँको छ यो चाहिँ कस्तो पनि हुन्छ भने नि गोपाल सर यो चाहिँ केही कुरालाई देखाएर अरू कुरा नगर्ने परिपाटी छ कि हाम्रो नेपालमा चाहिँ लगभग धेरैको माइन्डसेट चाहिँ त्यस्तो छ कि यस्तो भइरहेको छ त्यही भएर यसले चाहिँ समस्या ल्याइरहेको छ भन्ने अनि हुनसक्ने कुरा पनि टारदिने गर्ने यस्तो प्रवृत्ति चाहिँ अलिकति हाबी भइरहेको छ यस्तो किसिमको प्रवृत्ति चाहिँ स्थानीय तहमा अझ तपाईँहरूसँग चाहिँ नहोस् भन्ने आम नेपाली सर्वसाधारणको इच्छा भनौँ न हजुर यस्तो छ तपाईँको छ नि मेरो हाम्रो हाम्रो पहिला सबैपुर साधारण अहिले मेरो कगनी छ वडा एउटा वडा हामी चाहन्थ्यौँ पहिला तपाईँको छ नि यो गाउँ गाउँमा बाटो पुग्यो भने कति आनन्द कति राम्रो हुन्थ्यो होला सबैजनाले तपाईँको छ नि घरमा मोटरसाइकल देखेर गाडी सबै जान पाए कति आनन्द हुन्थ्यो होला हुन त म पहिलाको रवनी नजान्ने मान्छे हो यतिकै त छ नि त्यहाँको अब सबैजना चाहिँ एकचोटि चाहिँ तपाईँ चुनावमा लड्नुपर्छ भन्ने कुरा अफर आएको कारणले म टिकट लिएको हो टिकट लिँदै जाँदाखेरि तपाईँको छ नि जाँदाखेरि पहिलो प्रतिनिधि भएको कारणले नै तपाईँको छ नि त्यसलाई चाहिँ एउटा चुती पनि थियो एउ एउटा यो, तपाईँको छ नि हाम्रो लागि चाहिँ एउटा छ नि मौका पनि दियो गाउँमा केही गर्नुपर्छ है भन्ने एउटा उद्देश्य मौका पनि पाएँ तर के छ भने पहिल्यैदेखिबाट केही नभएको कारण धेरै जस्तै म... कुराले रोक्दो रहेछ गाउँपालिकामा आउने बजेट वडामा आउने बजेटले हो कि अथवा चाहिँ सोचले हो कि अथवा म्यान पावरले हो कि के कुराले चाहिँ रोक्दो रहेछ अब यस त मेन त तपाईँको छ नि पैसा नै हो जे जे भने तपाईँको बजेट बजेट चाहिँ अहिले तपाईँको छ नि बत्तिस बत्तिस करोड चानुन छ अब त्यसमा चाहिँ तपाईँको छ नि शिक्षाले छुट्याउनु शिक्षादेखि लिएर सबैले छुट्याउँथे वडामा चाहिँ तपाईँको आउने बजेट भनेको चाहिँ तपाईँको एक करोड दस लाख छुट छुट्यायो अब एक लाख एक करोड दस लाखले तपाईँको छ नि स्कुलमा कोही तपाईँको कोही कृषिमा कोही बाटोघाटो यताउति गर्दाखेरि कति नै हुन्छ र भने अब काठमाडौँ महानगरपालिकातिर पो तपाईँको छ नि सिक्स्टी फोर्टी हुन्थ्यो त्यहाँ सिक्स्टी फोर्टी गर्ने पनि कुरो आउँदैन गाउँमा त्यो भएको कारणले के छ भने सबैको त बजेट नै हो बजेटबाट रोकिने हो अब बजेट मूलभूत तपाईँहरूले दिनुभएको प्रायोरिटी भनेको चाहिँ शिक्षा क्षेत्र नै हो हजुर अहिले अहिले मैले दिइरहेको शिक्षा नम्बर वानमा त्यो पछि तपाईँको छ नि बाटो तपाईँको अहिले यसो धेरै बाटो नै आवश्यकता रहेछ स्कुल तपाईँ यतिकै राम्रै तरिकाले चलिरहेको छ स्कुल मेन त बाटो भयो भने त्यहाँको मान्छेहरू त्यहाँको पाउनुपर्ने सुविधा भएपछि मान्छेहरूले अलिकति अटोमेटिक जानिँदो रहेछ अब बाटो छैन भने हरेक कुराको हुन्छ बाटो भनेपछि कनेक्टिभिटीको कुरा पनि भइहाले त्यहाँ भएका माल सामानलाई चाहिँ बजारसम्म पुर्याउनेदेखि लिएर मान्छेलाई ट्राभल गर्नको लागि सजिलोदेखि लिएर विकास निर्माणका पुर्याउनको लागि समय पनि बाटो भनेको चाहिँ महत्त्वपूर्ण हुन आउँछ भन्दाखेरि लगभग त्यो बाटो कन्स्ट्रक्सन भइदियो भनेदेखि चाहिँ धेरै हदसम्म चाहिँ राहत हुन्छ यो बन्यो भनेदेखि कति कति समयमा चाहिँ पुरा हुन सक्छ यो समय तपाईँको लाग्छ अहिले जसरी बजेट आइरहेको आइरहेछ भने तपाईँ दस वर्षभित्रमा तपाईँको छ नि दस वर्ष त लाग्छ बजेट कन्टिन्यू भयो भने त बजेट टन्न भयो भने त त्यो टाइम लाग्ने लाग्ने कुरो भएन अहिलेको उयसमा हेर्ने हो भने दस वर्षभित्रमा सबै बाटो चाहिँ पक्की बाटो नै सडक जस्तै बाटो आउनु बजेट हुनु पर्यो ठाउँ ठाउँमा पहिरो गएर अहिले चाहिँ रोके अवस्था छ हजुर त्यो मेरो वडामा त बजेट तपाईँको त्यो पहिरो गए पनि मिसीले तुरुन्तै तपाईँको सफा गरिदिने सफा गरेर तपाईँको बाटो सञ्चालन छ कसैले रोकेको छैन मैले तपाईँको छ नि बाटो तुरुन्तै तपाईँको अलिकति पहिरो होइन तुरुन्तै जेसिबी लगाएर तुरुन्तै सफा गरेर त्यस बाटोमा अहिले त बाटो वडाकै बाटोमा चाहिँ त्यति समस्या भएन त्योदेखि बाहेकका अरू ठाउँहरूमा चाहिँ समस्या भएन त्यसको लागि पहल कदमी धेरै भए तर सुनवाई भने चाहिँ भएन यो सुनवाईको लागि सोचै सबैभन्दा ठुलो कुरा आउन हजुर होइन ठिकै छ चल चलिरहन्छ भनेर सोच्यो भने त्यही होइन गर्नुपर्छ भन्यो भनेदेखि गरिने रहेछ गरिने रहेछ काठमाडौँमा तपाईँको रातका रात भइरहेको छ गर्न चाह्यो भने हुँदो रहेछ गोपाल सर यहाँलाई धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो अब आफ्नो गाउँको विषयमा गाउँ गाउँपालिकाको विषय आफ्ना विचारहरू राखिदिनु भयो त्यहाँ हुन नसकेका कुराहरू र सम्भाव्यताको विषयमा चाहिँ आफ्ना तर्कहरू प्रस्तुत गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस्त धन्यवाद आज यो प्राइम टेलिभिजनमा हजुरहरूले दुछ दुई चार दुई चार शब्द राख राख्न दिनु मौका दिनु आज प्राइम टेलिभिजन परि परिवारलाई मेरो मेरो व्यक्तिगत तर्फबाट र ककनी गाउँपालिका छ नम्बरको तर्फबाट हजुरलाई मुरीमुरी धन्यवाद र देश विदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ने ए यो कोभिडको कारणले गर्दाखेरि सबैजना चाहिँ सुरक्षित भएर बस्नुहोला भन्ने मेरो तपाईँले कोभिडको कुरा उठाउनु भइहाले मलाई एउटा प्रश्न गर पनि गर्नु कोभिडको लागि चाहिँ के गरिएको छ हामीले ककनी गाउँपालिकाभरिको तिन वडा चाउथे भन्ने ठाउँमा हामीले हामीले त्यहाँ राखेछ हजुर बिरामी बिरामी त अहिले हाम्रो त्यतिको त बिरामी देखेको त छैन अहिले ऊ त चाहिँ त्यस्तो खासै त्यस्तो कोभिडको कारणले गर्दा बिरामी भएर चाहिँ बसेको अवस्था छैन हामीले चाहिँ बाहिरबाट आउनुभएको उहाँहरूले चाहिँ राखिरहेको छौँ अहिले बाहिरबाट आउनुभएको क्वारेन्टाइनमा बस्नु भएको छ तर उहाँहरूको अवस्था सामान्य नै सामान्य नै अनि इनकेस त्यस्तो भयो भने आइसोलेसन वार्डहरू त्यस्तो केही बनाइसकेको अवस्थाहरू छ अथवा चाहिँ के छ अहिले त्यो चाहिँ हामीले बढाइरहेछौँ अहिले त्यो जब बनाएको छ नि त्यो अहिले खालि क्वारेन्टिनको मात्रै व्यवस्था गरेको अवस्था छ हजुर हुन्छ सुद सर धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू दर्शन दे दे यहाँलाई पनि धेरै धेरै धन्यवाद हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन